तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूको लागि अन्तर्राष्ट्रिय खेलकुदसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यहाँ चाहिँ खेलको नाम दिएको छ र यो खेल कहिले खेलिएको थियो त पहिलो सर्वप्रथम भन्ने कुरा र हाल सम्पन्न भएको खेल र विजेता त्यसको को हुन् त कसले जित्यो र अब कहाँ हुँदैछ आउने दिनहरूमा भन्ने महत्त्वपूर्ण यो खेलकुदसँग सम्बन्धित प्रश्न उत्तर लिएर उपस्थित भएको छु र आगामी आउने इक्जामहरूको लागि पनि एकदमै महत्त्वपूर्ण यो खेल क्षेत्रको प्रश्न उत्तरमा प्रथम पेपरमा सोधिने गरेको हुँदा मैले यस भिडियो बनाएको छु। तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। प्रश्न रहेको छ, ग्रीष्मकालीन खेल ओलम्पिक कहाँ हुँदैछ भनेर भनिएको छ। यो ग्रीष्मकालीन ओलम्पिक अब 33औँ ग्रीष्मकालीन ओलम्पिक फ्रान्सको पेरिसमा हुँदैछ, फ्रान्सको पेरिसमा हुँदैछ। यो 33औँ ग्रीष्मकालीन ओलम्पिक हो, यो फ्रान्सको पेरिसमा 2024मा हुँदैछ, 2024मा फ्रान्सको पेरिसमा हुँदैछ। र 34औँ भनेको 2026मा दुई वर्षको अन्तरालमा हुने भएकोले यो इटालीमा हुँदैछ, 2026मा इटालीमा हुँदैछ। त्यसै गरी हालसम्म सम्पन्न भएको खेल भनेको 32औँ ओलम्पिक भइसक्यो, ग्रीष्मकालीन ओलम्पिक भइसक्यो, यो जापानको टोकियोमा भएको हो। यो अगस्त जुलाईदेखि जुलाई 23देखि अगस्त 8सम्म भएको थियो, जापानको टोकियोमा सन् 2021सम्म भएको थियो भने यो खेलको सुरुवात सर्वप्रथम ग्रिसको एथेन्स सहरमा भएको थियो। यो 1896 सालमा सन् 1896मा ग्रिसको एथेन्समा पहिलो खेल खेलिएको थियो र हाल सम्पन्न भएको 32औँ ओलम्पिक ग्रीष्मकालीन ओलम्पिक हो, जुन 2021मा भएको थियो, जुलाई 21देखि अगस्त 8सम्म जापानको टोकियो सहरमा। र विजेता राष्ट्र भनेको अमेरिकाले जितेको थियो भने उपविजेता भनेको चिन भएको थियो, उपविजेता भनेको चिन भएको थियो। र अब कहाँ हुँदैछ त भन्दा फ्रान्सको पेरिसमा, फ्रान्सको पेरिस पछाडि 34औँ ओलम्पिक भनेको इटालियनमा हुँदैछ। यति कुरा याद गर्नुहोला, 2026मा सन् 2026मा हुँदैछ, यति कुरा याद गर्नु पऱ्यो। त्यसै गरी शीतकालीन ओलम्पिक छ, शीतकालीन ओलम्पिकको प्रथम खेल खेलिएको भनेको 1924मा फ्रान्सको क्यानोमिक्समा भएको थियो, फ्रान्सको क्यानोमिक्समा 1924मा शीतकालीन ओलम्पिक भएको थियो। ओलम्पिक भनेको ग्रीष्मकालीन ओलम्पिक र शीतकालीन ओलम्पिक हुन्छ र शीतकालीन ओलम्पिकको सुरुवात भनेको फ्रान्सबाट भएको थियो 1924मा र हाल सम्पन्न भनेको 23औँ ओलम्पिक हो, 23औँ शीतकालीन ओलम्पिक 2018मा पोल्यान्ड यो चाहिँ दक्षिण कोरियामा भएको थियो, प्याङचोङ भन्ने सहरमा भएको थियो दक्षिण कोरियाको 2018मा 23औँ याद गर्नु पऱ्यो कति हो भन्दा 23औँ 2018मा शीतकालीन ओलम्पिक। यो कहिले सुरुवात भएको हो भन्दा 1924 फ्रान्सको क्यानोमिक्स भन्ने सहरबाट सुरुवात भएको र शीतकालीन ओलम्पिकको विजेता राष्ट्र भनेको नर्वे हो भने अब 2024मा कहाँ हुँदैछ त 24औँ संस्करण 2022मा चिनको बेजिङमा भइसकेको अवस्था छ शीतकालीन ओलम्पिक। त्यसै गरी विश्वकप फुटबल रहेको छ, विश्वकप फुटबल भनेको यो सुरुवात भनेको 1930बाट उरुग्वेबाट सुरुवात भएको थियो 1930मा र हालको संस्करण भनेको हालसम्म 21वटा संस्करण सकिसकेको छ, 2018मा रुसको मस्कोमा सम्पन्न भएको थियो, यो लुजिन्स्की रङ्गशालामा सम्पन्न भएको थियो 21औँ संस्करण र 22औँ संस्करण अब कतारले आयोजना गर्दैछ र 23औँ संस्करण 2026मा अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्दैछन्, विश्वकपको आयोजना गर्दैछौँ, फुटबल विश्वकपको आयोजना गर्दैछौँ। 1930 सम्झिनु पऱ्यो खेल सुरुवात र हालसम्म सम्पन्न भएको खेल भनेको यो 21औँ संस्करण सम्पन्न भइसकेको अवस्था छ 2018मा रुसमा भएको थियो र विजेता राष्ट्र भनेको फ्रान्सले जितेको थियो विश्वकप। त्यसै गरी अब भनेको 22औँ संस्करण 2022 र कतारमा हुँदैछ भने 23औँ भनेको अमेरिका, मेक्सिको र क्यानाडाले आयोजना गर्दैछ सन् 2026मा। त्यसै गरी महिला फुटबल तर्फ चाहिँ महिला विश्वकप फुटबल अन्तर्गत यसको सुरुवात भनेको 1991बाट भएको थियो, पुरुषको भनेको 1930बाट सुरुवात भएको थियो भने महिलाको चाहिँ
91 चीनबाट भएको थियो बल्ल आठौं संस्करण मात्रै आठौं संस्करण चाहिँ फ्रान्समा सकिएको छ र अमेरिका विजेता राष्ट्र हो भने 2023 मा अस्ट्रेलिया र न्यूजील्याण्डले संयुक्त रूपमा आयोजना गर्दैछन् 2023 मा अमेरिका र स्विजरल्याण्डले न्यूजील्याण्डले संयुक्त आयोजना गर्दैछन् त्यसैगरी विश्वकप क्रिकेट पुरुष अन्तर्गत यसको चाहिँ सुरुवात भनेको 1975 इङ्ल्यान्डबाट सुरुवात भएको थियो र 12 संस्करण भनेको 2019 मा सकिसकेको छ इङ्ल्यान्ड र वेल्सले चाहिँ आयोजना गरेको थियो र विजेता राष्ट्र पनि इङ्ल्यान्ड भएको थियो त्यसैगरी अब 13 संस्करण भनेको भारतमा आउने भएको छ 2023 मा र विश्वकप क्रिकेट महिला अन्तर्गत यसको सुरुवात भनेको 1973 बाट भएको थियो इङ्ल्यान्ड बाट यो चाहिँ पुरुषको विश्वकप हुनु भन्दा पनि अगाडि महिलाको भएको थियो र 11 संस्करण सकिसकेको अवस्था छ भने 2017 मा र यसको पनि आयोजक राष्ट्र इङ्ल्यान्ड नै हो र विजेता राष्ट्र इङ्ल्यान्ड नै हो महिलाको पनि त्यसैगरी 12 संस्करण भनेको न्यूजील्याण्डले आयोजना गर्दैछ त्यसैगरी T20 विश्वकप क्रिकेट अन्तर्गत पुरुष तर्फ 2007 बाट सुरुवात भएको थियो अफ्रिकाबाट र 7 संस्करण समापन भइसकेको अवस्था छ 2021 मा युए र ओमानले संयुक्त रूपमा आयोजना गरेको थियो र अस्ट्रेलिया विजेता बनेको थियो 8 संस्करण पनि 2022 मा अस्ट्रेलियाले आयोजना गर्दैछ 2022 मा हुँदैछ त्यसैगरी T20 महिला अन्तर्गत 2009 बाट दुई वर्ष पछाडीबाट मात्रै सुरुवात भएको थियो इङ्ल्यान्डबाट र 7 संस्करण भइसकेको छ 2021 मा र अस्ट्रेलिया नै विजेता हो यसको पनि अस्ट्रेलिया नै विजेता हो र 8 संस्करण 2023 मा दक्षिण अफ्रिकामा हुँदैछ त्यसैगरी युरोकप फुटबल अन्तर्गत 1960 बाट फ्रान्सबाट सुरुवात भएको र 16 संस्करण 2021 मा युरोपका देशहरू 11 देशहरू ले खेलिसकेका र इटाली विजेता भएको र 17 संस्करण 2024 मा जर्मनीमा हुँदैछ यति कुरा याद गर्नुपर्छ कोपा अमेरिका अन्तर्गतका फुटबल भनेको 1916 मा अर्जेन्टिनाबाट सुरुवात भएको र 47 संस्करण 2021 मा ब्राजिलमा भएको र अर्जेन्टिना विजेता भएको त्यसैगरी 24 संस्करण भनेको 2024 मै हुँदैछ इक्वेडरमा हुँदैछ त्यसैगरी एसियाली खेलकुद अन्तर्गत यसको सुरुवात भनेको 1951 मा नयाँ दिल्ली भारतबाट सुरुवात भएको थियो 18 संस्करण 2018 मा इन्डोनेसियाको जाकार्तामा भएको थियो र पालेङबाङमा भएको थियो चीनको यसको चाहिँ चीनले विजेता भनेको चीन भएको थियो भनेदेखि 19 संस्करण 2022 मा चीन र चीनमा र 20 संस्करण भनेको सन् 2026 मा जापान आयोजना गर्दैछ त्यसैगरी दक्षिण एसियाली खेलकुद साग भनेको 1984 बाट सुरुवात भएको र 13 संस्करण 2019 काठमाडौँ नेपालमा भएको थियो र विजेता भनेको भारत भएको थियो 14 संस्करण भनेको पाकिस्तानको 5 शहरमा सन् 2023 को मार्चबाट सुरु हुँदैछ र दक्षिण पूर्वी एसिया खेलकुद चाहिँ 1959 थाइल्यान्डबाट सुरुवात भएको थियो भने 30 चीनले प्रथम जित हासिल गरेको थियो प्रथम स्थान हासिल गरेको थियो भने 19 संस्करण 2022 मा चीन र 2026 मा 20 संस्करण जापानमा तय भएको छ त्यसैगरी दक्षिण एसियाली खेलकुद साग को सुरुवात नेपालबाट भएको 1984 मा त्यसैगरी 13 संस्करण 2019 मा नेपालमा भएको थियो भने भारत विजेता बनेको थियो र 14 संस्करण 2023 मा पाकिस्तानको 5 शहरमा हुने भनिएको छ त्यसैगरी दक्षिण पूर्वी एसिया खेलकुद को सुरुवात भनेको थाइल्यान्डबाट भएको थियो 1959 मा थाइल्यान्डबाट भएको थियो र 30 दक्षिण पूर्वी एसियाली खेलकुद भनेको फिलिपिन्समा 2019 मा भएको थियो भने फिलिपिन्स नै प्रथम स्थानमा जित हासिल गर्ने राष्ट्रको रूपमा नाम लेखाउन सफल भएको थियो भने 31 भनेको 2021 मा भियतनाममा र 32 कम्बोडियामा हुने भएको छ दुई वर्षको अन्तरालमा यो दक्षिण पूर्वी एसियाली खेलकुद आयोजना हुने गर्दछ
र साफको सन्दर्भमा साफ सन् 1993 पाकिस्तानबाट सुरुवात भएको थियो साफ 1993 पाकिस्तानबाट सुरुवात भएको थियो र 13 संस्करण 2021 मा सम्पन्न भएको थियो भने दुई वर्षको अन्तरालमा साफ खेल पनि हुन्छ र भारतले पहिलो स्थान हासिल गरेको थियो भने 14 साफ च्याम्पियनसिप भनेको 2023 मा हुँदैछ साफ यु 19 च्याम्पियनसिप अन्तर्गत 2015 मा बाट नेपालबाट सुरुवात भएको थियो भने चौथो संस्करण 2022 मा भारतमा सम्पन्न भइसकेको छ र भारत प्रथम स्थान हासिल गर्ने राष्ट्र बनेको छ र पाँचौं संस्करण 2023 मा हुँदैछ एशिया कप अन्तर्गत यसको सुरुवात भनेको दुबईबाट 1984 बाट सुरुवात भएको 15 संस्करण 2022 दुबईमा भइरहेको छ भने कमनवेल्थ गेम भनेको क्यानाडाबाट सुरुवात भएको थियो 1930 मा र 21 संस्करण 2018 मा भइसकेको छ र 22 संस्करण 2022 मा सम्पन्न भएको थियो अब अर्को विषय म केही भन्ने कुरा जानकारी दिन गइरहेको छु 22 विश्वकप फुटबल 2022 को मस्कट सार्वजनिक गरिएको छ जसको नाम चाहिँ लाइभ रहेको छ हैन नाम लाइभ रहेको छ जसको अर्थ रहेको छ दक्ष खेलाडी सुपर स्किल भन्ने हुन्छ र विश्वकप यही नोभेम्बर 21 बाट डिसेम्बर 18 सम्म कतारमा हुँदैछ यसको मस्कटको सार्वजनिक भनेको 2022 अप्रिलमा भएको थियो त्यसै गरी 2022 मार्च 30 मा बिमस्टेकको पाँचौं शिखर श्रीलंकामा सम्पन्न भएको छ बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 मार्च 30 मा श्रीलंकामा सम्पन्न भएको छ यसको नारा रहेको छ स्वच्छ जनता समृद्ध अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमस्टेकको छ स्वच्छ जनता समृद्ध अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमस्टेक भन्ने रहेको छ त्यसै गरी अन्तर्व्यवस्थापकीय संघको 144 सम्मेलन इन्डोनेसियाको बालीमा सम्पन्न 100 भन्दा बढी देशको सहभागिता रहेको थियो यो भनेको 2022 मार्च 20 देखि 22 सम्ममा सञ्चालनमा रहेको थियो दक्षिण एसियाली महिला सम्मेलन काठमाडौँमा सम्पन्न जुन सम्मेलन मार्च 16 सम्म जारी भएको थियो भने दुई दिन चलेको थियो यो सम्मेलन यो मार्च 15 देखि 16 सम्म र मालदिव्स भुटान बाहेक 6 राष्ट्रहरूको सहभागिता रहेको थियो भने 6 घोषणा पत्र जारी गरी समापन भएको थियो यो दक्षिण एसियाली महिला सम्मेलन कुन ठाउँमा भएको थियो सोध्न सक्छ काठमाडौँमा भएको थियो र कहिले भएको थियो सोध्न सक्छ 2022 मार्च 15 र 16 भएको थियो भनेर याद गर्नु होला सन् 2022 मार्च 15 विश्व सामाजिक कार्य दिवसको नारा को बिल्डिङ अ न्यू इको सोसियल वर्ल्ड लिभिङ नो वन बिहाइन्ड भन्ने नाराका साथ विश्व सामाजिक कार्य दिवस मनाइएको थियो यो 2022 मार्च 15 मनाइएको थियो र विश्व उपभोक्ता दिवसको नारा भनेको फेयर डिजिटल फाइनेन्स भन्ने रहेको छ विश्व उपभोक्ता दिवसको नारा त्यसै गरी सुँगुरको मुटु प्रत्यारोपण गरेका अमेरिकी वैज्ञानिक डेफ बेन्डेन्टको निधन मृत्यु कहिले भएको थियो भन्दा 2022 मार्च 8 भएको थियो र जनवरी 7 मुटु प्रत्यारोपण गरिएको थियो अस्ट्रेलियाका क्रिकेट सेन वार्नको निधन कहिले भएको थियो भनेर भनिएको छ 2022 मार्च 4 भएको थियो 2022 मार्च 4 सेन वार्नको निधन भएको थियो 24 विन्टर ओलम्पिक बेजिङ चिनमा भएको थियो भने 2022 फेब्रुअरी 4 20 नारा भनेको टुगेदर फर अ सेयर फ्युचर भनिरहेको छ मस्कट भनेको विङ डिविन भनिरहेको थियो भने सहभागी देशहरू भनेको 91 देशका खेलाडी भनेको 2871 र खेल 7 र इभेन्ट भनेको 109 इभेन्ट थियो 16 स्वर्णसहित नर्वे प्रथम स्थान हासिल गरेको भने पहिलो स्वर्ण पदक विजेता भनेको नर्वेकी थिरेसी युहाङ रहेको र 25 विन्टर ओलम्पिक सन् 2026 इटालीले आयोजना गर्दैछ इन्डोनेसियाको राजधानी जाकर्ताबाट कालिमन्ताङ टापुको नुसन्तान